1.5 किलोमिटर लामो पहिरो छ। यो पहिरोले गर्दाखेरि यहाँको बस्ती अत्यन्तै जोखिममा रहेको छ। यहाँ लगाएका मकै बालीहरू तपाईँ यति बेला हेर्दै हुनुहुन्छ म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला। म यति बेला रुकुम पश्चिमको आठबिचकोट नगरपालिका वडा नम्बर 13 हम्पा गाउँमा छु र मैले यहाँ दृश्यमा देखाइरहेको दृश्य हो अस्ति साउन 17 गते मात्रै गएको पहिरोले गर्दाखेरि यहाँ यो गाउँ नै सिङ्गो हम्पा गाउँ नै यो पहिरोको जोखिममा रहेको छ र यहाँका करिब 17 घरधुरी अत्यन्तै उच्च जोखिममा रहेका छन्। हामीले यहाँहरूलाई देखाइरहेका छौँ र यो अत्यन्तै जोखिम छ। यो धेरै माथि पनि हामीले देखिरहेका छौँ कि यो यहाँ यो पहिरोले गर्दाखेरि लगाएको अन्न बाली नै तानिदिएको छ अथवा पहिरोले फालिदिएको छ। यसै गइरहेको छ यहाँको पहिरो र यो अत्यन्तै दुःखदायी र एउटा पीडादायी पहिरो रहेको छ। यसले यहाँका करिब 150 घरधुरी रहेको यो हम्पा गाउँ नै एउटा अत्यन्तै जोखिमपूर्ण भइरहेको छ र यहाँका स्थानीय बासिन्दाहरू पनि कहाँ बस्ने कहाँ के गर्ने भनेर अत्यन्तै उहाँहरू सन्तासमा हुनुहुन्छ, एउटा एक प्रकारले पीडामा हुनुहुन्छ। अहिले पनि यहाँ पहिरो गइरहेको अवस्था छ र तपाईँहरूलाई म यो देखाइरहेको छु। यो दृश्य अहिले भर्खरै मात्र गएको पहिरो हो, यो अझ केही भाग त जाने क्रममा छ। आठबिचकोट नगरपालिका वडा नम्बर 13 यो हम्पा बस्ती हो। यो अस्ति साउन 17 गते मात्रै यो बस्तीको ठिक बिचबाट ठुलो पहिरो जाँदाखेरि यहाँका करिब 17 घरधुरी अति उच्च जोखिममा छन् र यहाँका स्थानीय बासिन्दाले लगाएका 100 हेक्टर जमिनमा लगाएको मकै बाली नष्ट हुनुका साथै यी ठुल्ठुला घरहरू टिल्ने छाएका घरहरू अत्यन्तै उच्च जोखिममा छन्। निरन्तर रूपमा यहाँ पहिरो गइरहेको छ। स्थानीय बासिन्दाहरू तर्सित हुनुहुन्छ। स्थानीय बासिन्दाहरू घर गोठ नै छोडेर उहाँहरू माथि माथि जङ्गलमा माथि माथि डाँडामा जानुभएको छ र करिब 1.5 किलोमिटर लामो पहिरो छ। यो पहिरोले गर्दाखेरि यहाँको बस्ती अत्यन्तै जोखिममा रहेको छ। यहाँ लगाएका मकै बालीहरू दृश्यमा पनि हामीले देखाइरहेका छौँ। ठुलो दन्जनको क्षति पुगेको छ र यो पहिरामा परेर अहिलेसम्म 1 जनाको मृत्यु भइसकेको छ भने 1 जना बालिका 8 वर्षीय बालिका पनि यो पहिरो गएको सिधै तलबाट एउटा घेतमा खोला छ, त्यहाँ घेतमा खोलाले बगाएर ती नानीको पनि मृत्यु भएको छ। यहाँ नजिकै 1 महिलालाई देखिरहेका छौँ। उहाँ अत्यन्तै पीडामा हुनुहुन्थ्यो, रुनुहुन्थ्यो। उहाँ घर खेत बगाएर लाने भयो। अब हामी कहाँ बस्ने, कुन ठाउँमा जाने, अब हामीलाई सुरक्षित ठाउँ बस्ने ठाउँ कहाँ छ, हामी अब हाम्रो जिन्दगी घरबार भनेको यही थियो, अब यो सबै पहिरोले र यो खोलाले बगाइदिँदाखेरि हामी कहाँ जाने कहाँ बस्ने भनेर उहाँहरू अत्यन्तै पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। यहाँ मकै बाली पनि निकै नै क्षति पुर्याएको छ। दृश्यमा हामीले यो एक ठाउँको मात्रै दृश्य देखाइरहेका छौँ। यो करिब 100 मिटरको नजिकको मात्रै हामीले यो क्षति तथा विवरण देखाइरहेका छौँ। यो पहिरो करिब 2 किलोमिटर लामो रहेको छ। अहिले पनि पहिरो गइरहेको अवस्था छ। यो दृश्य हो रुकुम पश्चिम जिल्ला आठबिचकोट नगरपालिका वडा नम्बर 13 स्थित हम्पा गाउँ र अस्ति साउन 17 गते मात्रै अविरल रूपमा आएको बर्सात र पहिरोले गर्दाखेरि यहाँको ठुलो सिङ्गो बस्तीको बिच भागबाट ठुलो पहिरो जाँदाखेरि यहाँका 80 घरधुरी अत्यन्तै उच्च जोखिममा रहेका छन् र 17 घरधुरी यहाँको यो पहिरोले गर्दाखेरि क्षति पुर्याइदिएको छ।
र यो पहिरो करिब 2 किलोमिटर लामो गएको छ। सिङ्गो बस्ती नै जोखिममा गएको छ, जोखिममा रहेको छ। हामीले यो दृश्यमा देखाइरहँदा पनि हामी धेरै टाढाबाट छायाङ्कन गरिरहेका छौँ, किनभने यो धेरै गहिरोबाट धेरै तल भासिएको पहिरोले गर्दाखेरि हामी नजिकसम्म जान सकिरहेको अवस्था छैन। दृश्यमा हामी देखिरहेका छौँ, देखाइरहेका छौँ यो दृश्यमा यो पहिरो धेरै तलसम्म गएको छ। यहाँ लगाएको 100 हेक्टरमा लगाएको यो मकै बाली पनि क्षति भएको छ र करिब यो ठुलो गाउँको बिच भागबाट पहिरो नदेखिने हिसाबले भासिएर गएको कारणले गर्दाखेरि यहाँको बस्ती नै अत्यन्तै जोखिममा रहेको छ। र यो दृश्यमा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ, यहाँ मकै बाली अत्यन्तै क्षति पुर्याएको छ, मकै बाली बगाइदिएको छ, जग्गा नै बगाइदिएको छ। यो भित्रभित्रै धेरै तल भासिएको अवस्था छ र अहिले पनि पहिरो गइरहेको अवस्था छ। यो हामीले धेरै टाढाबाट दृश्य लिइरहेका छौँ र योभन्दा धेरै तल गहिरो, जसरी पोखराको जुन एउटा बिच भागबाट जुन एउटा ठुलो गल्छीको रूपमा पोखरामा जुन हामीले दृश्य पनि देखेका छौँ, त्यस्तै गरेर ठुलो यहाँ भित्र गल्छी रहेको छ, ठुलो पहिरो गइरहेको छ र यहाँका बस्तीहरू अत्यन्तै जोखिममा रहेका छन्। अहिले पनि यो हामी उभिएको ठाउँ नजिकै पहिरो गइरहेको छ र जमिन हल्लाएको अवस्था छ, पहिरो गएको